तारदेखि कुरा गरेर सीपीयू सधैँ हिँड्छ, प्रोजेक्टर सधैँ यहीँ बस्छ। भएको रेडी भयो। सुरुमा सबभन्दा पहिला त्यो यसरी फिक्स भइसकेको छ हैन, त्यसको तार चाहिँ यहाँ लिएर यो सिपियूमा जोड्नु पर्यो हैन तार। त्यसपछि यसको चाहिँ भिजिए केबल पनि यसमा जोड्नु पर्यो हैन। भिजिए केबल यसको पावर भइहाल्यो अनि यसको अन गरेपछि यसले डिस्प्ले फाल्छ हैन। किबोर्ड र माउस पनि जोड्नु पर्यो। किबोर्ड र माउस जोडिसकेपछि हामीसँग एउटा सफ्टवेयर छ। अन भइसकेपछि यसरी डिस्प्ले आइसकेपछि हामीसँग यसमा एउटा सफ्टवेयर छ, भामाको सफ्टवेयर। मैले तपाईँलाई दुईवटै फाइलमा राखिदिएको छु, एउटा यसमा एउटा डीमा राखिदिएको छ फाइल हैन। त्यो फाइललाई हामीले इन्स्टल गरिन्छ, डबल क्लिक गरेर यसरी इन्स्टल गरिसकिन्छ हैन। यो अघि नै मैले गरिसकेको छु। नेक्स्ट गर्दै जाँदाखेरि एउटा पासपोर्ट माग्छ। पासपोर्ट चाहिँ एस पावर हो, सबै स्मल है। पासपोर्ट चाहिँ सबै स्मल हो, एस पावर। अघि नै हामीले इन्स्टल गरिसकेका छौँ हैन। इन्स्टल गरिसकेपछि अब के गर्ने भन्दा यहाँ सर्चमा गएर के गर्नु पर्यो भन्दा क्यालिब्रेट गर्नु पर्यो। CALIB हो, आइसक्यो हैन। क्यालिब्रेट द स्क्रिन फर पेन भन्ने छ नि, यो माथिको डिस्प्ले हैन, तलतिरको क्यालिब्रेट द स्क्रिन भन्ने चाहिँ हामीले ओपन गर्नुपर्छ। ओपन भयो हैन। ओपन भइसकेपछि अब क्यालिब्रेटमा क्लिक गर्ने अनि त्यसपछि एस गर्ने अनि म्याम जान्छ चाहिँ सुन्नु त त्यो प्लसमा जानु। अब टच हुनु सुरु भयो क्या है। ओ यो त माथि छ। प्लस छुँदा ध्यान दिनुहोस् है, एकदमै अहिले मिल्दैन। एकचोटि सुन्नु हो त्यहाँ यता आउनुहोस्। यो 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 हेर्नुहोस् है, छुँदा बिचमा छुनुहोस् के। बिचमा छुने तपाईँले हो अगाडि ल ठिक छ। सुन्नुस् हजुर 10 चोटि छुनुपर्छ, नाप्दिनुहोस् है। हो अब यता सुन्नुस् तल तल छ हेर्नुहोस् है। 4 चोक 16 चोटि छुनुभयो। 4 8 12 चोटि। फेरि उता जानुहोस्, उता हेर्नुहोस् है। छुँदा अहिले हो कोडमा यसले एङ्गल मिलायो कि के भन्नु बिर्छ। ल अब यसले के भनिरहेछ भन्दा स्क्रिन एडजस्ट गरेको अब ठिक छ कि छैन, ठिक भयो एस गर्नुहोस्, नभए नो गर्नुहोस् भनेको यसले। हामीले चाहिँ ठिक छ होइन, स्क्रिन भनेको ठाउँमै छोइरहेछ, त्यो हुनाले एस गरिदिएँ होइन मैले। फेरि ओके गर्ने। ओके गरेपछि अब एउटा छ यो चाहिँ टच हुन सुरु गर्यो कि जान्छ। एउटा कुनै छुनुहोस् त, एउटा आइकन छुनुहोस् त, टच हुन सुरु भइसक्यो। डबल क्लिक गर्नुहोस्। ओपन भएन है। भयो त्यो गुगलले काम नगरेको। ल यो ओडलाई छिन्नुहोस् एकचोटि। ओडलाई तल माइक्रोसफ्ट अफिस ओड। ल ओपन भयो होइन, टचले काम गर्यो अब होइन। ल अब हामीले चाहिँ पेन्ट भन्ने थाहा छ म्यामलाई। पेन्ट भन्ने छ नि, पेन्ट भन्ने होइन यो। ल हेर्नुहोस् यो पेन्ट छ नि, र यो र त्यो चाहिँ लगभग उस्तै हो। यस्तै एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयर चाहिँ हामीले चलाउने हो क्या है। यस्तै सफ्टवेयर छ एउटा, त्यो सफ्टवेयर हामीले चलाउने हो। त्यो सफ्टवेयर यो होइन, भामाले यही सफ्टवेयरले हामीलाई एउटा सफ्टवेयर दिएछ। त्यो चाहिँ म त्यसमा जान्छु। यसमै गएर है अघि हामी क्यालिब्रेट भनेर सर्च गरेको थियौँ नि, सेम त्यसमा एस पावर भन्ने, एस पावर एस पावर स्मार्ट बोर्ड भनेर आयो होइन। यसरी सर्च गरे पनि भयो, नभए यसलाई मैले यता लिएर राखिदिन्छु है, टास्क बारमा लिएर राखिदिन्छु। आयो टास्क बारमा होइन। अब सिधै यहाँ गएर सर्च गर्नु परेन कि, टास्क बारमा गएर यसरी यसलाई ओपन गरे भयो। ल अब यो चाहिँ एकदम जान्नुपर्ने कुरा छ, म तपाईँलाई भन्छु है। ल यो नहल्लाउनुहोस् है। ल भिडियो गर्नुहोस्। क्यान्सल गर्नु रुपला तिम्रो क्यान्सल होइन। युवराज दाई हो, युवराज दाई हो, म युवराज दाई बोल्दैछु कि। के कम्प्युटर बजार पेपर मोड प्रिन्ट वाइड भन्यो होइन। पेपर मिलेन को काम जोड्नु भएको, त्यसको पेपर मिलेन। एकदम ध्यान दिएर
यो छ पेन हो हजुर यो पेनलाई क्लिक गरिसकेपछि यसले चाहिँ हामीले लेख्न मिल्छ यसरी देख्नुभयो यसरी लेख्न मिल्यो बच्चाहरूलाई त्यसो देखाइदिन्छु ब्ल्याक बोर्डमा हामीले जस्तै हामीले लेख्न सकियो हुन्छ हैन यो भयो अनि पेनको प्रकारहरू पनि छ पेनहरू कति प्रकारका छन् भने यो छ नि यति सबै पेनको प्रकारहरू हो मानौ मैले एउटा यो पेन युज गरेँ अब हेर्नुहोस् यसको कलर कस्तो छ यसको डिजाइन कस्तो छ यो भन्दा फरक छ हैन अनि यसको पनि फरक छ हैन यसको पनि फरक छ अनि यसको पनि फरक छ यो चाहिँ होइन कि अर्को छैन कि भन यसको फेरि यसरी युज गर्छ हेर्नुभयो यसरी हो तर म्याक्सिमम कुन युज गर्ने भन्ने कुरा आफै डिपेन्ड हुन्छ पछि खोलिसक्यो मैले फेरि यो युज गरेँ एउटा हेर्नुहोस् यसले चाहिँ कोनिका मनोल्ड आयो गरी गइसक्यो हेर्नुहोस् यसको कस्तो रहेछ डिजाइन पोर्टेबल र यसको कलरहरू झिमझिम गर्दै आउँदो रहेछ हैन यो पेनको चाहिँ यस्तो डिजाइन रहेछ बुझ्नुभयो अब मानौ यसलाई फेरि मैले डिलिट गर्नु पर्यो यसलाई मेट्नु पर्यो डस्टरले भने यसले युज गरे पनि भयो यसरी युज गर्दा हुन्छ है यसले चाहिँ मेट्ने कसरी भन्दा इरेजर छ एउटा हो इरेजर छ इरेजरले यसरी मेट्न सकिन्छ बुझ्नुभयो यसरी यति छोएपछि मात्रै जान्छ यो अथवा यहाँ पनि छ इरेजर हो यसले पनि युज गर्न सकियो अनि पेनकै कुरा गर्दा अर्को पेन छ यहाँ एउटा यस्तो पेन यो पेनले मैले गोलो बनाउँदाखेरि हेर्नु त कतै बाङ्गो छ हो त्यो गोलो छ र सिधा छैन आफै गोलो हुन्छ हो यो पेनको युज यस्तो हुँदो रहेछ बुझ्नुभयो ल यो पेनको भयो पेनहरूको युज यसरी गरिन्छ अब यसलाई पनि मैले इरेजरले मेटिदिन्छु ल भयो अब त्यसपछि हामीले स्क्रिन रेकर्ड गरौँ है त्यस्तो एक्चुअली तपाईँले मोबाइलमा स्क्रिन रेकर्ड गर्नुभएको छ म गाउँ आएको छु थाहा छ स्क्रिन रेकर्ड भनेको त थाहा छ हैन स्क्रिन रेकर्ड कसरी एकदम टाढा छु कि म यसमा थिचेर रेकर्डरमा थिचेर यसमा थिचेपछि रेकर्ड एकदम टाढा छु कि म रेकर्ड सुरु भइसक्यो अब के भयो मैले जे गर्छु यसमा त्यही सुरु होइन पह म यहाँ बाहिर छु भन्न खोजेको कि काठमाडौँ बाहिर धेरै टाढा छु कि म भन्न खोजेको के भयो प्रिन्ट वेटिङ गर्दैछु भाइ गर्दैछु के भयो प्रिन्टै आएन कि रेकर्ड भइरहेको छ है अब रेकर्ड मैले अलि थियो नि यहाँ त्यो आएको छैन अहिले त्यसको लागि यसमै थिच्ने फेरि अनि स्टप गर्ने अनि प्ले गर्ने अब हेर्नुहोस् है आउँछ साइज हेलो भएन अर्को आयो रेकर्ड पनि हुँदो रहेछ आधीमा आयो कि ल्यान्डस्केप तरिकाले हाल्दैछ भयो साउन्ड साइड हो नि हैन साउन्ड साइड हुँदैन लामो तरिकाले हाल्दैछ यो भयो है साउन्ड साइडको रेकर्ड हुनु दाहिनेतिर लामो गरेछ कि साउन्ड साइड त त्यसरी हुन्छ दाहिनेतिर लामो तरिकाले स्टप गरेँ मैले ल्यान्डस्केपमा स्टप गरेँ अथवा तपाईँले यो भगत रेकर्ड गरेकोलाई सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्दा पनि हुन्छ यो कम्प्युटरमा जस्तो छ सेभ गर्ने तरिका छोटो तपाईँलाई थाहा छ कुन फाइलमा सेभ गर्ने डी अथवा ईमा हैन कुन फाइलमा सेभ गर्ने यसरी सेभ गर्न सकिन्छ है मैले यसलाई क्यान्सल गरिदिएँ अब भयो मैले तपाईँलाई पेनको डिजाइनहरू देखाएँ त्यसपछि इरेजरको डिजाइनहरू देखाएँ होइन इरेजरले कसरी काम गर्ने भन्ने कुरा यसरी नभए यसरी सबै घेरामा लाग्यो भने यसरी पनि मेटिन्छ यो बुझ्नुभयो यो पनि भयो अब त्यसपछि यसमा छ माइक्रोसफ्ट अफिस वर्डको जस्तो छ यसमा जसले माइक्रोसफ्ट अफिस वर्ड चलाएको छ त्यसलाई चाहिँ यो थाहा छ मानौ योले मैले अहिले म्याथको लागि यसरी आउँछ देख्नुभयो फेरि अब यसलाई के रम अफ गर्दै एकचोटि प्रिन्टर अन अफ गर्दै यस्तो थाहा छ अनि प्रिन्ट हान्दिउँ डाइरेक्ट है ए होइन बी यसरी बनाउन सकिन्छ अब यहाँबाट ड्र गर्ने कुराहरू के छ सबै थाहा छ होइन एरोले देखाउनु पऱ्यो भने मानव स्टुडेन्टहरूलाई कहिलेकाहीँ यस्तो खालको देखाउनु पऱ्यो भने यसरी पनि बनाउन सकिन्छ इन्चसँगै आउँछ त होइन कति इन्चसँगै हो मानव घर बनाउन सिकाउनु पऱ्यो भने यसरी गराउने अनि यहाँ गएर यसमा थिचेपछि फेरि यहाँबाट यसरी तान्न मिल्छ होइन अनि यसरी तान्न मिल्छ यसरी जोडेको छ यसमा भाइबर हाल्न छ भाइबर पनि हाल्न त्यसमा यो कुरा त्यहाँ उस वाइफाईको पासवर्ड छैन नि यसलाई चाहिँ मैले मेटिदिएँ सबैलाई गयो होइन अब यसरी देखाएपछि यो जान्छ बुझ्नुभयो अब रेकर्ड गर्न पनि सिक्यौँ हामीले यसमा थिचेपछि रेकर्ड सुरु हुन्छ अनि स्टप गर्ने अनि प्ले गर्ने प्ले सकियो भने स्टप गर्ने बुझ्नुभयो ल यो एकछिन भयो
यो त छोसो सबै सोध्दा चाहिँ है हैन हामीले के सिक्यौँ अहिले पेनले लेख्न अनि रेकर्ड गर्न सिक्यौँ हैन अब त्यसपछि प्रोटेक्टर चाहियो मानौ प्रोटेक्टरको लागि यसमा जाने प्रोटेक्टरमा क्लिक गरेपछि आउँछ प्रोटेक्टर त्यसपछि कति एङ्गलको चाहिएको 140 को चाहियो मलाई ल 140 मा फिक्स गरेँ मैले अनि फिक्स गरिसकेपछि एङ्गलमा क्लिक गरेँ भने यतिको आउँछ है 139.7 को अनि मैले प्रोजेक्टरलाई फाल्दिनु पर्यो भने प्रोटेक्टरलाई फाल्दिनु पर्यो भने यसमा थिच्ने अनि एक्जिट गरिदिएपछि यो जान्छ बुझ्नुभयो अनि त्यसपछि अब के हुन्छ म्याथमा यहाँ चाहिँ a + b भन्ने यस्तो खालको केही भयो भने यसरी लेख्न सकियो हैन y भन्ने यस्तो खालको चिनाउन सक्यो भने यसरी लेख्न सकियो हैन यो चाहिँ भयो त्यसपछि रुलरको प्रयोग पनि हामीले यहाँबाट गर्न सकिन्छ यसबारे रुलर पनि छ नि हैन रुलर कति सिएम को राखिन्छ मलाई चाहियो 9 सिएम को अनि 9 सिएम को भइसक्यो भने यसरी 9 सिएम को फिक्स गर्न सकिन्छ है नाप्नेको जस्तो एउटा मैले देखाएको गरेँ यहाँ यो कति सिएम को छ त अब यो चाहिँ यसरी नाप्न सकिन्छ है 021 के खाला सरी है यसरी कति सिएम को छ भनेर 32 चेक गर्न सकिन्छ कतिको 11 भन्दा पनि बढी छ हैन ल यो भयो त्यसपछि अरु त कम्पासहरु पनि छ यो हजुरले चेक गर्दै गर्नुहोस् हैन अहिले चाहिँ मैले एकछिन त्यसपछि हामीसँग छ एउटा रिसर्च भन्ने छ यताबाट ल्याउन पनि सकिन्छ हामीले रिसर्च भन्ने यहाँबाट ल्याउन सकिन्छ रिसर्च भन्ने आयो है त यो यसमा थिचेपछि जान्छ यसमा थिचेपछि फेरि आउँछ है यसमा इमेज रिसर्च भन्ने छ इमेज रिसर्चमा गए म इमेज रिसर्चमा गइसकेपछि इंग्लिशका कुराहरु लेटरमा गए म ए छ यहाँ बी छ सी छ अनि डी पनि छ हैन सोनो मिस कता जानु अनि यसलाई चाहिँ मेक्नको लागि रिजल्ट युज गर्ने त्यसपछि इमेज रिसर्चमा तपाईले यहाँ बाँकी छ पुरो छ योमा आफै चेक गर्नुलाई म्याथको छ टन्नै छ 0 हैन यसरी यो चाहिँ डिस्प्ले अहिले यो इलेजरले मेट्टिक मेट्टिएन इलेजरमै मैले क्लिक छ छैन किन मेट्टिएन क्लिक छैन क्लिक छ कि छैन क्लिक छ तर क्लिक हुँदा हुँदै पनि किन काम गर्दैन भन्दाखेरि हामीले अर्को प्रोग्राम चलाइराखेको हुन्छ त्यसको सिलेक्ट भएको हुन्छ के फेरि यसमा थिचेर यसमा थिच्ने पनि बल्ल भेटिन्छ बुझ्नुभयो स्टप अनि ओके ना त्यसपछि रिसर्चमै छु इमेज रिसर्चमा अब अरुमा गएर तपाईले चेक गर्दै हेर्दै गर्नुस् हैन के छ अब यसमा यिनीहरु के को लागि चाहिन्छ यस्तो खासै चाहिन्न होला ओके थिच्न फेरि स्टपैको हैन गयो हैन फिजिक्सको यस्तो छ यो चाहिँ छोरा क्लासको लागि चाहिन्छ होला भयो यस्तो खालको तपाईले आफै चेक गर्दै हेर्दै गर्नु होला है यताबाट क्यान्सल गरिदिन्छ अनि इलेजरबाट यहाँबाट मेट्न पनि सकिन्छ भयो हैन अह यो भयो त्यसपछि अब इमेज रिसर्चमा हैन अब टेक्स्ट रिसर्चमा आउँछ भयो भयो रिसर्चमा के छ भन्दा एनिमल्स छ एनिमलको टेक्स्ट भयो खै कहाँनिर गएर हैन क्याट आउँछ हैन काउ आउँछ यसरी हो अब यसलाई पनि हामीले इलेजरले मेट्न सकिन्छ इलेजर यता पनि छ उता पनि छ सेम छ है दुईतिर गयो हैन यो चाहिँ लिँदै चेक गर्दै गर्नुला हजुरले पढाउँदाखेरि त्यसपछि मेसिभ लाइन रिसर्च भन्ने छ मेसिभ लाइन रिसर्चमा के छ भने म्याथको फर्मुलाहरु छ यसमा बुझ्नुभयो म्याथको फर्मुलाहरु छ यसमा अनि त्यसपछि म्याथको फर्मुलाहरु त्यसपछि अरु एफ लास्टको टेक्स्ट रिसर्चको चाहिँ यस्तो खालको छ साइन्सको हैन यो रिसर्च ल्याउन सकिन्छ त्यसपछि यसमा क्लिक गरेर डट खालको राख्नु पर्यो भने भयो हैन यति पानी छ भन्नु सक्यो
ओके के खालको छ फर्मुलाहरू पेपरमा गयो यस्तो बनाउन सक्यो अब यस्तो जसलाई फेरि हटाउनको लागि यस्तो थिचेपछि यो हुन्छ हैन हो बुझे भयो हैन त्यसपछि यो भयो डिसिप्लिन रिसर्चमा रिसर्च छ भयो कमान्डमा चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ डिफल्ट अहिले छैन यसमा हैन यो भयो अब हजुर अब यसमा के यो हामीले भित्रका कुराहरू क्यान्सल गरिदिनु कि क्लियर गर्न सिक्यौ पेनको कुराहरू थाहा भयो इलिजरको कुराहरू थाहा भयो हैन यो दुईटा पनि थाहा भयो हैन अब मैले तपाईलाई पिक्चरको कुराहरू सिकाउँछु पिक्चरमा के हुन्छ भन्दाखेरि यो पिक्चर छ यसको सिग्नल इन्सर्ट अब्जेक्टमा यसबाट तपाईले पेन ड्राइभमा डाउनलोड गरेको कुराहरू ल्याउन सक्नुहुन्छ जस्तो पेन ड्राइभमा डाउनलोड गरेको कुरा यसमा थिचेर यो आउँछ अनि यसमा थिचेर त्यसपछि पेन ड्राइभमा तपाईले जे राख्नु भएको छ त्यसलाई क्लिक गर्ने कुनमा राख्नु भएको छ पेन ड्राइभ एउटा देखाउँछ ओपन गरेर ल्याउन सकिन्छ अनि यसलाई यसरी जुम गर्न पनि सकियो यसरी घटाउन पनि सकिन्छ हैन यसरी जुम गर्न सकिन्छ अब यसमा लेख्ने कुरा भयो म्याथको लागि लेजरले म्याथ दियो दामी आयो फोटोकपी हेरे लभली यो भयो हैन साजन सर त्यसपछि साजन सर यसमै गयो राजा भिडियो पनि ल्याउन सकिन्छ त्यसमा यस्तै राख्दिनु कि यस्तै अनि त्यसपछि ओडका कुराहरू पनि ल्याउन सकिन्छ यहाँबाट कुनमा सेभ गरेर त्यस्तै तरिकाले अनि यसमा पाइ चार्ट हिस्टोग्रामहरू पनि बनाउन सकिन्छ हैन यसरी क्लिक गरेपछि आउँछ यो त्यसपछि अर्को छ टेक्स्ट रिसर्च भन्ने छ यो टेक्स्टलाई चाहिँ कसरी बनाउने भन्दा पहिला टेक्स्टमा क्लिक गर्ने यो है अनि फन्ट चुज गर्ने कुन फन्टमा राख्ने नेपाली फन्ट हो भने नेपाली फन्टमा क्लिक गर्ने अहिले नेपाली फन्टमा न्यू टाइम्स नम्बर रोमन भन्ने छ साइज मैले कति राखेँ भन्दाखेरि 58 राखेँ अनि त्यसपछि मलाई चाहियो अब किबोर्ड हो आइडी कार्ड किबोर्ड मैले क्लिक गरेँ किबोर्ड आयो हैन किबोर्ड तल छ है देख्नु भएको छ आइडी कार्ड त है हजुर तल आएर तल सार्न नि मिल्छ यसरी अनि यहाँ टुक्क छु मैले लेख्नको लागि तयार भयो हैन ल आइडी कार्ड यहाँ आइडी कार्ड यहाँ दिछे लेख्यो दिछे राजा कहाँ राख्ने सक्यो अनि स्पेस दिनु पर्यो भने साजन हेर अनि इन्टर गर्ने इन्टर यसमा छ यता हेर के मिल्छ यसरी मसिनो बनाएर लेख्ने भाइ राजा अब यसलाई घटाउनु पर्यो भने घटाउने यसरी आइडी कपी के हेर न यो अब यसलाई चाहिँ हटाउनु पर्यो भने इलिजरले हट्दैन है यो ध्यान दिने कुरा यसलाई इलिजरले हट्दैन यसले के गर्नु पर्यो भन्दा ब्याक गरेर यो सबै फाल्नु पर्यो यहाँ लेखेको कुरा अनि त्यसपछि यसलाई इन्टु गर्ने अनि यसलाई यहाँबाट इन्टु गरेपछि यो हट्छ अब यो पनि भयो टेक्स्टको कुरा पनि भयो बुझ्नुभयो अब यसमा ब्ल्याक भयो अहिले ल सुरुमा हाम्रो कस्तो थियो स्क्रिन सेतो थियो होइन सेतो व्हाइट बोर्ड ब्ल्याक बोर्ड भनेको छ ग्रिन बोर्ड भनेको छ यहाँ अब सुरुमा हामीले यसबाट ल्याउने हो यो आयो होइन त्यसपछि अब मानौ तपाईँले चाहिँ यहाँ लेख्दा पेज सकियो हो पेज सकियो भने पेज थप्न पर्यो भने के गर्ने यसलाई नपुस्ने के अर्को पेजमा जाने वान पेज छ अहिले ब्ल्याक व्हाइट बोर्डमै गयो म व्हाइट बोर्डमा जाँदा जोइ आयो होइन अथवा मैले 3 नम्बरमा चाहिँ ब्ल्याक बोर्ड लेख्छु भने ब्ल्याक बोर्ड पनि आउँछ अनि यसमा पनि आइडी कपी लेख्न मिल्छ आइडी कपी हाले अझ यो कालोमा थियो होला आँखा खाल्दैन होइन यसरी बुझ्नुभयो एनिमेट दिएँ मैले यो भयो पेज थप्न पर्यो भने अब मैले 1 पेजमा जानु पर्यो भने के गर्ने भन्दाखेरि यहाँ पेज अफ गर्ने 2 मा आएँ 1 मा आएँ होइन फेरि अब 3 नम्बरमा जानु पर्यो भने बुझ्नुभयो यसरी अनि जस्तो मानौँ मैले केही लेखेँ एउटा अनि माथि पल्टाएँ मैले भयो जाऊ त्यही ठाउँमा जुममा खिच्ने है स्टार्ट थिच्ने कि इलिजरले मैले स्टार्ट थिच्दिएर हो भने
त्यसपछि अब अर्कै खेल लिजा अब मानौँ तपाईँले यसपछि सिधै डेस्कटपमा जानु पऱ्यो भने यो होइन सिधै डेस्कटपमा जानु पऱ्यो भने डेस्कटपमा क्लिक गर्यो भने डेस्कटमा आइयो अब यहाँ कुनै हामीले केही चलाउन सकिन्छ अनि त्यसपछि यसलाई उता यहाँ चलाउन मिलेन भने यसलाई उता लुकाइदिनु पनि सक्छ फेरि यता ल्याउन सक्छ होइन भने यतै ल्याउन पनि सकिन्छ यहाँबाट मेनु यहाँ आयो अनि मेनु हो यहाँ आयो नि अनि फेरि अथवा मैले फेरि अहिलेको टुल्समा चाहियो भने यहाँ गएर यसरी थिच्न सक्यो यहाँ गएर अथवा यहाँ गएर पनि युज गर्न सकिन्छ बुझ्नुभयो अब ल ठिक छ अब के गरौँ भन्दा तपाईँले यहाँ चाहिँ गर्नुभएको थियो सबै तपाईँको क्लास सकिसकेपछि तपाईँले चाहिँ यसलाई फाल्नको लागि यहाँ गएर एक्जिट गर्ने एक्जिट गर्दाखेरि अहिलेसम्म तपाईँले गरेको सेभ गर्ने कि नगर्ने भनेर सोध्छ यहाँ तपाईँले सेभ गर्ने अनि भोलि आएर फेरि त्यहीबाट सुरु गर्नु छ नि होइन सेभ गर्ने कहाँ सेभ गर्ने अथवा तपाईँको त्यो फाइलमा एउटा कुनै फाइल बनाउने अथवा डीमा गएर टिचरको नाम लेख्ने एउटा फोल्डर बनाउने नयाँ फोल्डर अनि त्यसमा टिचरको नाम लेख्ने अनि त्यही अनुसार अगाडि गर्ने सेभ गर्ने लेख्ने सेभ भयो होइन यो सेभ पनि भयो त्यो पनि गयो अब मैले सेभ गरेको छु कहाँ कम्प्युटरमा अनि केमा सेभ गरेँ डीमा गाडी स्कर्पियो बुक भइसक्यो भाइ त्यसमा छैन ल ल त्यसमा छ हो यसलाई चाहिँ अब यहाँबाट खोल्ने होइन कि अब यसलाई खोल्ने तरिका यहाँबाट माइक्रोसफ्ट अफिसको सिधै त्यहीबाट खोलिन्छ होइन अब यसको खोल्ने तरिका यहाँबाट यहाँ गएर ओपन फाइल गर्ने ओपन फाइल गरेर यसमा हो आयो अघि होइन हिजो तपाईँले जे सुरु गरेर जानुभएको थियो त्यो फेरि भोलिबाट सुरु गर्न पाइयो अनि त्यसपछि अर्को कुरा छ ब्ल्याकबोर्ड अनि भयो पेज डाउन पेज अप पनि भयो अब यसको सबै पेनको डिजाइनहरू यो भनेको होइन किबोर्ड पनि सिकिसक्नुभयो सेभ गरेको पनि कसरी ल्याउने त्यो पनि सिक्नुभयो होइन अब यसलाई एक्जिट गर्ने कुरा पनि सिक्नुभयो सुरज सर एक्जिट नो यसरी खेल यस्तो आयो अब क्यालिब्रेट गर्ने भनेको नि मैले है मेन चलाउने भनेको यो हो कि यसमा चलाउने भनेको यही नै हो पुरै मेन यही हो यत्रो कम्प्युटर जोडिरहेको छौँ सर मेन चलाउने भनेको यो हो अब यो स्क्रिन चलेन भने हामी के गर्ने भन्दा क्यालिब्रेट गर्ने मात्रै हो कि क्यालिब्रेट गर्ने भनेको स्क्रिन चलेन भने मात्रै हो तपाईँले नभए यो फिक्स राख्नुभयो यसलाई हलचल गराउनु भएन भने क्यालिब्रेट पनि गर्नु पर्दैन अर्थिङ छैन यदि तपाईँको क्लास सक्यो तपाईँले अफ गरेर जानुभयो म्याम आउनुभयो होइन म्याम आउँदाखेरि अब मानव यसमा क्लिक गर्नुभयो उहाँले होइन सिधै अनि उहाँले चाहिँ ल यो पेनमा गएर यहाँ थिच्दाखेरि एकातिर थिच्छ कि उहाँले यहाँ थिचिराख्दाखेरि यता थिच्छ कि त्यस्तो भयो भने के गर्ने अब आउँछु यसलाई एक्जिट गर्ने एक हप्तापछि एक्जिट गर्ने नो नयाँ बुक एक्जिट गरेर फेरि यहाँबाट गएर क्यालिब्रेट गर्नु पर्यो ल ल ल भन्नुहोस् न त्यहाँ CALIB डी हो क्यालिब्रेट इन द स्क्रिन भन्ने छ नि यसमा थिच्ने अब पहिलाकोलाई रिसेट गरिदिने जस्तो तपाईँले क्लास चलाइसक्नु भएको थियो अनि स्टुडेन्टले एउटा चलाइदिए त्यसपछि त्यो भनेको ठाउँमा थिचिएन भने अनि फेरि तपाईँले क्यालिब्रेट गर्नु पर्यो त्यसको लागि त्यो पहिला गरेको क्यालिब्रेट चाहिँ रिसेट गरिदिने रिसेट गरिदिएँ मैले अनि यस गरिदिएपछि रिसेट भयो हुँदैन हामीले अहिले जुन गरेको थियौँ नि अब टच हुँदैन अब फेरि सुरुबाट एउटा क्यालिब्रेट गऱ्यो भने बल्ल टच हुन्छ क्यालिब्रेटमा थिच्नु क्यालिब्रेटमा त्यसमा हर्ड यस गर्नु ल म्याम जानु चाहिँ सुन्नु त अब भयो स्टप गरे नि हुन्छ अब